नमस्ते सबैजनालाई शुभ बिहानी भन्न चाहन्छु है. सबैजना आरामै हुनुहुन्छ होला, म पनि आरामै छु. आज पनि फेरि ड्युटीमै हो है. आज चाहिँ बिहानै घाम लागे पनि अहिले चाहिँ बिस्तारै बिस्तारै आकाशमा बादलहरू बिस्तारै उकालो चढ्दैछ. आफ्टरनुन त पानी पर्छ होला, हिजो चाहिँ धेरै पानी परेको थियो नि त, त्यही भएर मुहान खराब भएछ त. त्यहाँ भल पोसेर नालाहरू बिगारिदिन्छ नि त. आज बिहानदेखि नै पानी छैन र चाहिँ यसरी चाँडै जाँदैछु है. सिलगढी चाहिँ कस्तो दामी भइरहेछ हौ, माथिबाट त्यो बादल आएर क्या. म देखाउँछु ल तपाईँहरूलाई. तर चाहिँ सिलगढी त मजाले छोपिरहेछ हेर्नु त. यहाँ सरर गर्दैछ, यसको पानी फुत्किरहेछ क्या. इरिगेसनको पानी फुत्किरहेछ जस्तो लाग्यो. ए हो त रहेछ. ए खतम, टाटा बाई बाई फिनिस. अहिले चाहिँ म पनि घर जाँदैछु मुहानबाट. मुहानमा धेरै बिग्रिएछ नि त हिजोको त्यो ठुलो पानीले गर्दा त. त्यो यताउता नाला लगाएको हुन्छ नि त, यताबाट पनि अलिक चुँदै गरेको, उताबाट पनि चुँदै गरेको पानीलाई चाहिँ एकट्ठा गरेर चाहिँ ट्याङ्कीमा हाल्छ नि त. त्यो नालाहरू चाहिँ सबै बिगारिदिएछ हिजोको भेलले, त्यही बनाएर आएको है. पानी क्या हो माइजू, माइजू पानी खोलेर बन्द गरिहाल्नुपर्छ ल, खुल्लै राख्नु हुँदैन. अघि अघिदेखि गएको त्यहाँ सुन्नु त, त्यहाँ माथिको भेल पनि बन्द नगर्नु ल, उँधोकोले मार्छ नि फेरि. त्यही त, आज शुक्रबार कति तारिकमा भयो, आज शुक्रबार, आज खै कति तारिक भन्नु, 26 तारिक हो आज, 26 तारिक. ए सम्मान 22 तारिकमा कान्छा काको नुन्तेन ठुलो खान किन्ना सम्मान मे 22 तारिकमा है. शुक्रबार 21 तारिक केवन्यामा नुन्तेन ठुलो काम चिन्ता, कान्छाको नुन्तेन ठुलो काम चिन्तामा सुन्यो, कान्छाको नुन्तेल जुन काम चिन्ता सुन्यो है. कहाँको पो धामी सिलगढी जोखाना भने नि, जोखाना भन्यो के भन्यो, पानीहरू बेसी छेलखेल हुँदो रहेछ भनेर भन्दै थियो. पानीहरू बेसी छेलखेल हुँदो रहेछ, तपाईँले बेसी चलाउँदो रहेछ भनेर भन्दै थियो. हुन्छ माइजू ल, फुल्लाको थुङ्गा. ए हुन्छ, ए हुन्छ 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 हुन्छ. हुन्छ मनको बात हुन्छ हुन्छ. हुन्छ हुन्छ. ओ काका, काका ए के गर्दै हुनुहुन्छ? ए कपाल काट्नु पर्थ्यो. अब चाहिँ अलिकति कपाल काटिदिउँ भनेको नि त, अलिकति के निकै लुडाइदिनु पर्छ हौ. के काकाले चाहिँ हल्का दामी हिर्काइन्छ नि त.
यहाँ हाम्रो काकालाई चाहिँ उयो भनिबस्नु पर्दैन नि त, यस्तो कटिङ गरिदेऊ उस्तो कटिङ गरिदेऊ त्यो अब सानैदेखि यो मान्छेलाई यस्तो सुहाउँछ यो मान्छेलाई यस्तो काट्छ भनेर पहिलादेखि थाहा छ, आएर टक्कै बस्नु मात्रै पर्छ। यस्तो चाहिँ यस्तो भएको छ लुक्स चाहिँ मेरो अब ए छड्के लगाउने ए होइन त्यो छड्के पनि राम्रो सुहाउँछ मैले बिचको हिसाबले राखिदिएको छु। ठिकै छ जता फर्काए पनि हुने। बिहानखेरि चाहिँ दिन मजाको थियो है, अहिले त हेर्नु न कालो बादल लागेर पानी त गिर्लै जस्तो भइगएको छ नि। अहिले चाहिँ अब म घर जाँदैछु है, सबल सबल काटेर केटाको भएर पानी पनि पर्नु थाल्यो है। आजको भिडियो अब त्यस्तै थियो है, ड्युटीभित्रको केही पलहरू है। हजुरलाई के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्न चाहन्छु र हजुरहरूबाट अब चाहिँ बिदा लिन चाहन्छु। फेरि अन्य कुनै भिडियोमा हजुरहरूसँग भेट हुने नै छ, त्यतिन्जेलसम्मको लागि चाहिँ बिदा दिनुहोला। नमस्कार है त है सबैजनालाई।